रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। धातु र अधातु के हो, यही विषय बुझाउनका लागि तयार पारिएको रेडियो कक्षा लिएर आइपुगे म शिखर गजरकोटे। विद्यार्थी भाइ बहिनीहरू, रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यबाट हार्दिक नमस्कार अनि स्वागत छ। कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूले आज विज्ञान विषय अन्तर्गत धातु र अधातु भनेको के हो बुझ्न सक्नुहुनेछ। नाटक र गीत सहित रेडियो कक्षा तयार पार्नु भएको छ रिड नेपालका प्रशिक्षक ठाकुर खड्काले। अब सुनौ सोही रेडियो कक्षा। नमस्ते सर। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै छौ? सन्चै छौ सर। ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई आजको विज्ञान सिकाइ कक्षामा स्वागत छ है। धन्यवाद सर। सर, आज हामीले धातु र अधातुका बारेमा पढ्ने भनेर योजना बनाएका थियौं नि, होइन त? हो नि रमा, आज हामीले धातु र अधातु कस्ता हुन्छन्, तिनीहरूका गुणहरू के छन्, साथै धातु र अधातुको उपयोगिता, हाम्रो दैनिक जीवनमा के कामका लागि छ भन्ने जस्ता प्रश्नहरूमा केन्द्रित रहेर छलफल गर्छौं। सर, आज त हजुरले विभिन्न टुक्रा टुक्री, स्कुलको घन्टी जस्ताको पाता, घन, तार, ड्राई सेल, ब्याट्री आदि ल्याउनु भएको रहेछ नि। हो नि, अहिले हामीले छलफल गर्दै जाने क्रममा विभिन्न क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ। आहा, कति रमाइलो हुने भो। मलाई त प्र्याक्टिकल गर्दै पढ्न खुब रमाइलो लाग्छ नि। साँच्चै प्र्याक्टिकल गर्दै पढ्यो भने कहिल्यै बिर्सदैन पनि। हो नि, त्यही भएर मैले यी सामग्रीहरू ल्याएको। अब विद्यार्थी भाइ बहिनीहरू, हाम्रो छलफल सुरु गर्नुभन्दा अगाडि एउटा घरका बाउ, छोरी र आमाले गरेको संवाद ध्यानपूर्वक सुनौ, अनि हामी छलफल सुरु गरौँला, हुन्न र? हुन्छ सर। बाबा बाबा, एकछिन यता आउनुहोस् न। किन छोरी, के काम पर्यो? त्यहीबाट भन न। होइन, यही आउनुहोस् न, एउटा जिज्ञासा छ। ल आए। के हो तिम्रो जिज्ञासा? भन त, म समाधान गरिहाल्छु नि। हेर्नुहोस् न बाबा, मेरो चुलो बनाउने चम्काका ढुङ्गा, काठको टुक्रा, भात पकाउने भाँडाकुँडा सबै ठोस वस्तुहरू हुन्, होइनन् त? हो नि छोरी, यी सबै ठोस वस्तुहरू हुन्। यी सबै ठोस वस्तुहरू भए पनि बिल्कुल फरक फरक लाग्छन्। चम्काको ढुङ्गा, दाउराहरू टल्किँदैनन्। भाँडाकुँडा, कसौडी, प्रेसर कुकर माझेपछि टलक्क टल्कन्छन्। मलाई त अचम्म लाग्यो, अनि बाबालाई सोधौँ लाग्यो। ए कुरा त्यसो पो? ल सुन छोरी, वास्तवमा टलक्क टल्किने, चम्किला, हिर्काउँदा आवाज आउने कसौडी, प्रेसर कुकर आदि धातुहरूबाट बनेका हुन्। वास्तवमा धातुहरू टल्किने, कडा, हिर्काउँदा आवाज आउने हुन्छन्। ए, त्यसो भए आमाले भान्सामा भात, दाल, तरकारी पकाउन प्रयोग गर्ने यी भाँडाकुँडा त धातु पो रहेछन्, होइन त? हो नि छोरी, हँसिया, घन, तार आदि पनि धातुबाट बनेका हुन्छन्। अनि बाबा, त्यो चम्काको ढुङ्गा, इटा, दाउरा चाहिँ के हुन् नि? यिनीहरूमा टलक हुँदैन, त्यसै गरी हिर्काउँदा तिखो आवाज पनि आउँदैन। यिनीहरूलाई तन्काउन र पट्याउन पनि सकिँदैन, त्यसैले यिनीहरू अधातुहरू हुन्। अनि बाबा, धातु र अधातुहरू
ठोस अवस्थामा मात्र पाइन्छन् कि अन्य अवस्थामा पनि पाइन्छन् त? धातुहरू सबैजसो ठोस अवस्थामा पाइन्छन्, तर पारो भने धातु भएर पनि तरल अवस्थामा पाइन्छ। याद गर है, धातुहरू भने अधातुहरू भने ठोस, तरल र ग्यास तीनै अवस्थामा पाइन्छन्। कक्षामा सरले भोलिको विज्ञान कक्षामा यही पढाउने भन्नुभएको छ। मलाई त सजिलो हुने भयो नि बाबा। होइन, अघि नै देखि बाउ छोरीको निकै गफगाफ चलेको सुन्छु। के कुरा हो त्यस्तो? हेर न बुढी, धन्न विद्यालय पढ्दा विज्ञान राम्ररी पढिएछ, नत्र छोरीले सोधेको प्रश्नको जवाब दिन नसकेर पक्क पढ्नु पर्थ्यो। कुरा त्यसो पो हो? तिमीले राम्रो पढेको देखेरै त हो मैले मन पराएको। छोरीको अगाडि यस्तो के कुरा गरेको? ल अब तपाईँहरूको गन्थन सकिएको भए खाजा पनि तयार छ। भोक लाग्यो होला, खाजा खान जाउँ। जाउँ। सुन्यौ त विद्यार्थी भाइ बहिनीहरू? सुन्यौ सर। टल्कने, हिर्काउँदा तीखो आवाज दिने, तन्काउन र पट्याउन सकिने जस्ता गुणहरू भएका वस्तुहरू धातु रहेछन्। अनि धातुहरू सबै जसो ठोस अवस्थामा पाइने रहेछन्, अनि पारो नामको धातु भने तरल अवस्थामा पाइने रहेछ। स्याबास। त्यसै गरी नटल्किने अर्थात् तलब कम भएका, हिर्काउँदा तीखो आवाज दिने नदिने, तन्काउन र पट्याउन नसकिने जस्ता गुणहरू भएका पदार्थहरू भने अधातुहरू रहेछन्। अधातुहरू भने ठोस, तरल र ग्यास तीनैवटा अवस्थामा पाइने रहेछन्। धेरै धेरै धन्यवाद है। अब अझ विस्तृत रूपमा हामी छलफल गरौँ है। हुन्छ सर। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा वरपर धेरै प्रकारका पदार्थहरू छन्। कतिपय पदार्थहरू शुद्ध छन्, कतिपय अशुद्ध छन्, त कतिपय मिश्रित छन्। याद गर है, हाम्रा वरपर धेरै प्रकारका पदार्थहरू छन्। कतिपय पदार्थहरू शुद्ध छन्, कतिपय अशुद्ध छन्, त कतिपय मिश्रित छन्। विद्यार्थी भाइ बहिनीहरू, शुद्ध पदार्थहरूलाई के भनिन्छ? अर्थात् यस्ता पदार्थहरू जसलाई कुनै पनि प्रक्रियाद्वारा अन्य सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन। सुन्दैछौ नि? यस्ता पदार्थहरू जसलाई कुनै पनि प्रक्रियाद्वारा अन्य सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन भने त्यस्ता पदार्थहरूलाई के भनिन्छ? त्यस्ता पदार्थहरूलाई त तत्त्व भनिन्छ सर। स्याबास। वास्तवमा शुद्ध पदार्थ जसलाई कुनै पनि प्रक्रियाद्वारा अन्य सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन भने त्यो तत्त्व हो। ध्यान देऊ है, वास्तवमा शुद्ध पदार्थ जसलाई कुनै पनि प्रक्रियाद्वारा अन्य सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन भने त्यो तत्त्व हो। ल अब भन त, अहिलेसम्म कतिवटा तत्त्वहरू पत्ता लागिसकेका छन्? 118 वटा सर। प्राकृतिक 92 वटा र कृत्रिम 26 वटा। हो, हालसम्म 118 वटा तत्त्वहरू पत्ता लागिसकेका छन्। साथै ती तत्त्वहरूका पनि आफ्नै प्रकारका गुणहरू रहेका छन्। तत्त्वहरूका विभिन्न गुणहरूका आधारमा तिनीहरूलाई 3 भागमा वर्गीकरण गरिएका छन्। याद गर है, तत्त्वहरूका विभिन्न गुणहरूका आधारमा तिनीहरूलाई 3 भागमा वर्गीकरण गरिएका छन्। ती 3वटा चाहिँ के हुन् नि सर? ल सुन है, तत्त्वहरूलाई धातु, अधातु र अर्धधातु गरी 3 वटा भागमा वर्गीकरण गरिएको छ। तत्त्वहरूलाई धातु, अर्धधातु र अधातु गरी 3 वटा भागमा वर्गीकरण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता तत्त्वहरू जुन टल्कन्छन्,
पिटेर पातलो बनाउन सकिन्छ। हिर्काउँदा तीखो आवाज आउँछ। ताप र विद्युतका सुचालक छन्, तिनीहरूलाई धातु भनिन्छ। याद गर है, टल्कने, पिटेर पातलो बनाउन सकिने, हिर्काउँदा तीखो आवाज आउने, ताप र विद्युतका सुचालक, तिनीहरूलाई धातु भनिन्छ। फलाम, सुन, चाँदी, तामा आदि धातुका उदाहरणहरू हुन्। त्यसै गरी नरम, तन्काउन र पट्याउन नसकिने, टलक नभएका, ताप र विद्युतका कुचालक तत्त्वहरूलाई अधातु भनिन्छ। राम्रोसँग याद गर है, नरम, तन्काउन र पट्याउन नसकिने, टलक नभएका, ताप र विद्युतका कुचालक तत्त्वहरूलाई अधातु भनिन्छ। जस्तै अक्सिजन, हाइड्रोजन, सल्फर आदि। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन है, धातु र अधातु दुवैका गुणहरू देखाउने तत्त्वहरूलाई अर्धधातु भनिन्छ। धातुका पनि सर्टेन गुणहरू देखाउने र अधातुका पनि सर्टेन गुणहरू देखाउने तत्त्वहरूलाई अर्धधातु भनिन्छ। सर, मैले कुरा बुझेँ। संसारमा हालसम्म 118वटा तत्त्वहरू पत्ता लागेका रहेछन्, जसलाई गुणको आधारमा धातु, अधातु र अर्धधातु गरेर 3वटा समूहमा विभाजन गर्न सकिँदो रहेछ, होइन त सर? हो नि सर, अनि हामीले घरमा खाना पकाउन, चिया पकाउन प्रयोग गर्ने भाँडाहरू टल्किन्छन्, हिर्काउँदा पनि तीखो आवाज आउँछन्, तापका सुचालक छन्, यिनीहरू धातु रहेछन्। अनि सर, हजुरले हातमा लगाउनु भएको औँठी, हाम्री आमाले लगाउनु भएको गरगहना पनि धातु रहेछन्। हो नि विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ फलाम, चाँदी, आल्मुनियमका टुक्राहरू ल्याएको छु र एउटा खस्रो कपडा पनि ल्याएको छु। समिता, तिमी यहाँ आऊ र यो कपडाले यी टुक्राहरूलाई सफा गर त। हुन्छ सर। सफा गर्यौ। अब यसलाई यो सेतो फोटोकपी पेपरमाथि राख त। आहा सर, कस्तो टल्केको! हो, वास्तवमा फलाम, चाँदी, आल्मुनियमहरू धातु हुन्। यिनीहरूको टलक हुन्छ। बुझ्यौ त? बुझ्यौ सर। धातुहरूको टलक हुन्छ भन्ने कुरा प्र्याक्टिकल्ली नै। ल, हाम्रो पाले दाइले बजाएको घन्टी त हामीले सुनेकै छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो फलामको घन्टी, यो फलामकै डन्डीले म बजाउँछु, सुन है त। सुन्यौ त विद्यार्थी भाइ बहिनीहरू? प्रष्ट सुनियो सर। ल, अब यो काठको टुक्रालाई यो फलामको डन्डीले ठोक्छु। के सुन्यौ त? खासै आवाज आएन। हो, वास्तवमा धातुहरू अर्को कुनै वस्तुसँग ठोकिँदा एक प्रकारको तीखो ध्वनि उत्पन्न हुन्छ, जुन तिमीहरूले सुनिहाल्यौ। तर अधातुहरूबाट त्यस्तो आवाज आउँदैन। बुझ्यौ सर। अब यहाँ हेर त, मसँग फलाम जस्ताको पाता, इटा, फलामको किला छ नि, देख्दैछौ? देख्यौ सर। ल, अब यिनीहरूलाई म एक पटक कोर्छु फलामको किलाले। ल, ध्यान दिएर हेर है। हुन्छ सर। फलाम र जस्ताको पातामा खासै कोरिएन, तर इटामा त प्रष्टैसँग र सजिलैसँग कोरियो नि सर। हो, प्राय जसो धातुहरू कडा हुन्छन्, तर कडापन भने धातु अनुसार फरक पर्छ। तर अधातुहरू भने सामान्यतया नरम हुन्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, यो ड्राइसेल, आल्मुनियमको तार र यो लेड बल्ब देख्दैछौ नि? देख्दैछौ सर। अब म ब्याट्रीमा तार जोडेर लेड बल्ब पनि जोड्छु है। यहाँ हेर त, विद्युत परिपथ बन्यो। अब के भयो त? बल्ब बल्यो सर। हो, बल्ब
बल्यो। अब विद्यार्थी भाइ बहिनीहरू, यो तारको सट्टा डोरीले म जोड्छु। ल हेर है, यो तारको सट्टा मैले डोरीले जोडे। ल हेर त अब के भयो? बल्ब बलेन सर। हो, यसबाट के प्रष्ट हुन्छ भने आल्मुनियमको तारबाट विद्युत सञ्चालन भयो। अर्थात् धातुहरू विद्युतका सुचालक हुन्। तर हेर त, डोरीले त्यसै गरी जोड्दा बत्ती बलेन, बल्ब बलेन। यसको अर्थ के हो त? अधातुहरूबाट विद्युत सञ्चालन हुँदैन र अधातुहरू विद्युतका कुचालक हुन्। विद्यार्थी भाइ बहिनीहरू, घरमा कहिल्यै तरकारी पकाउने गरेका छौ? पकाएका छौं सर। ल एकपटक याद गर त, कहिले काहीँ तरकारी चलाउँदै हामीले तरकारी चलाउने डाडु त्यही छड्यौं भने फेरि केही बेरपछि तरकारी चलाउन खोज्दा डाडुको बिँड तात्छ, होइन त? हो सर। यसको अर्थ के हो त? यसको अर्थ डाडु धातु हो र यो तापको सुचालक हो। त्यसै गरी प्रेसर कुकरको बिँडमा प्लास्टिक लगाइएको हुन्छ। तिमीहरूले याद गरेकै होला। प्रेसर कुकरको बिँडमा प्लास्टिक लगाइएको हुन्छ। प्लास्टिक खसेको बिँड समात्दा पोल्छ, तर प्लास्टिक छ भने बिँडले पोल्दैन। यसको अर्थ सुन है विद्यार्थी भाइ बहिनीहरू, यसको अर्थ कुकर धातुले बनेको हुन्छ र त्यो तापको सुचालक हो। त्यसैले बिँडमा समाउँदा तातो हुन्छ। तर बिँडमा लगाइएको प्लास्टिक अधातु भएकोले ताप प्रसारण हुँदैन। त्यसैले प्लास्टिक सहितको बिँड समात्दा तातोले पोल्दैन। हो नि सर। धातुहरू विद्युत र ताप दुवैका सुचालक रहेछन्, तर अधातुहरू ताप र विद्युत दुवैका कुचालक रहेछन्। सही भन्यौ। त्यसै गरी यो घनले फलाम र इँटको टुक्रालाई पिट्ने हो भने इँट फुटेर टुक्रा टुक्रा हुन्छ भने फलाम पातलो बन्ने र तन्किने क्षमता राख्दछ। यसको अर्थ धातुहरू पातलो बन्न सक्ने र तन्किन सक्ने रहेछन् भने अधातुहरू पातलो बन्न र तन्कन नसक्ने रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, धातुहरू सामान्यतः ठोस अवस्थामा पाइन्छन्, तर पारो एउटा यस्तो धातु हो जुन तरल अवस्थामा पाइन्छ। याद गर है, प्राय सबैजसो धातुहरू ठोस अवस्थामा पाइन्छन्, तर पारो भने एउटा यस्तो धातु हो जुन तरल अवस्थामा पाइन्छ। त्यसै गरी अधातुहरू भने ठोस, तरल र ग्यास तीनैवटा अवस्थाहरूमा पाइन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले गरेको छलफलको आधारमा धातुका गुणहरू के रहेछन् त? सर, म भनौं? हुन्छ। धातुहरू सामान्यतः ठोस अवस्थामा पाइन्छन्। पारो भने एक मात्र यस्तो धातु हो जुन तरल अवस्थामा पाइन्छ। धातुहरू कडा हुन्छन्। धातुहरू टल्कन्छन्। यिनीहरूलाई पिटेर तन्काउन र पट्याउन पनि सकिन्छ। धातुहरू ताप र विद्युतका सुचालक रहेछन्। धातुलाई हिर्काउँदा तीको आवाज आउँछ। स्याबास। अब तिमी भन त, अधातुका गुणहरू के हुन्? अधातुहरू ठोस, तरल र ग्यास तीनैवटा अवस्थामा पाइन्छन्। यिनीहरू नरम हुन्छन्। यिनीहरूको टलक हुँदैन। यिनीहरूलाई तन्काउन र पट्याउन सकिँदैन। यिनीहरू प्राय ताप र विद्युतका कुचालक हुन्छन्। यिनीहरूलाई हिर्काउँदा तीखो आवाज आउँदैन। धेरै राम्रो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यति लामो छलफल गरिसक्यौं। के अब तिमीहरूले धातु साथै अधातुहरूको उपयोगिताको बारेमा अनुमान लगाएर भन्न सक्छौ त? भाँडाकुँडा बनाउन, गरगहना बनाउन, तारहरू बनाउन धातुको उपयोग गरिन्छ नि। ठिक भन्यौ। धातुको प्रयोग विभिन्न प्रकारका भाँडाकुँडाहरू
बनाउन, गरगहनाहरू बनाउन, विभिन्न किसिमका हात हतियारहरू र औजारहरू बनाउन, बिजुलीको तार बनाउन, घर, पुल, ट्रक, बस बनाउन, त्यसै गरी सिक्का बनाउन प्रयोग गरिन्छ। ध्यान दिएर सुन है, धातुको प्रयोग विभिन्न प्रकारका भाँडाकुँडाहरू बनाउन, गरगहनाहरू बनाउन, विभिन्न किसिमका हात हतियार र औजारहरू बनाउन, बिजुलीको तार बनाउन, घर, पुल, ट्रक, बस बनाउन, त्यसै गरी सिक्का बनाउन प्रयोग गरिन्छ। झन्डै भन्न बिर्सेको, पारो त थर्मोमिटरमा तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। कुरा बुझ्यौ त? बुझ्यौ सर। अधातुहरूको उपयोगिता के होला त? विचार गर त। हो, अधातुहरूको प्रयोग बेलुन भर्नको लागि, जस्तै हाइड्रोजन, अक्सिजन जस्ता ग्यासहरू प्रयोग गरेर बेलुन भर्न सकिन्छ। त्यसै गरी कुचालकको रूपमा अधातुहरू प्रयोग गरिन्छ। अघि भर्खरको उदाहरणमा प्रेसर कुकरको बिँडमा प्लास्टिक राखिएको कुरा तिमीहरूले बुझेकै हुनुपर्छ। त्यसै गरी विस्फोटक पदार्थ बनाउन, साथै रकेटमा फ्युलको रूपमा समेत प्रयोग गरिन्छ। एकपटक ध्यान दिएर सुन है, अधातुहरूको उपयोगितामा बेलुन भर्नको लागि, कुचालकको रूपमा, विस्फोटक पदार्थहरू बनाउन, साथै रकेटमा फ्युलको रूपमा समेत प्रयोग गरिन्छ। सर, धातु र अधातुका गुणहरू र तिनीहरूको उपयोगिता त थाहा भयो। अब मिश्रित धातुको बारेमा पनि भनिदिनुस् न। ल सुन है, दुई वा दुई भन्दा बढी धातुहरू वा धातु र अधातुहरू मिली बनेको समान मिश्रणलाई नै मिश्रित धातु भनिन्छ। याद गर है, दुई वा दुई भन्दा बढी धातुहरू वा धातु र अधातुहरू मिली बनेको समान मिश्रणलाई नै मिश्रित धातु भनिन्छ। ध्यान दिएर सुन है, फलाम र कार्बनको समान मिश्रणबाट स्टिल बन्छ। कसरी बन्ने रहेछ स्टिल? फलाम र कार्बनको समान मिश्रणबाट। त्यसै गरी तामा र जस्ताको समान मिश्रणबाट पित्तल बन्छ। तामा र टिनको समान मिश्रणबाट काँच बन्दछ। मिश्रित धातुमा पुरानो गुणहरू रहन्छन् कि रहन्न त? एकदम ठिक प्रश्न सोध्यौ। मिश्रित धातुहरूमा मिसिएका पदार्थका भन्दा भिन्न गुणहरू पाइन्छन्। याद गर है, पुराना धातुहरूमा भएको गुणहरू भन्दा पनि नयाँ किसिमका गुणहरू विकसित हुन्छन्। अनि यो मिश्रित धातुहरू चाहिँ के कारण प्रयोग गरिन्छ त सर? सुन है, कडापन बढाउन, रङ्गीन बनाउन, बलियो बनाउन, साथै खिया नलाग्ने बनाउन यसको प्रयोग गरिन्छ। ल याद गर है, कडापन बढाउन, रङ्गीन बनाउन, बलियो बनाउन, साथै खिया नलाग्ने बनाउन यसको प्रयोग गरिन्छ। कुरा प्रष्ट बुझ्यौं सर। धेरै प्र्याक्टिकल पनि गरियो, कुरा प्रष्ट भयो। आजलाई यति नै गरौँ। पक्कै पनि तिमीहरूले धातु र अधातुका गुणहरू, तिनीहरूका उपयोगिताहरू, साथै मिश्रित धातु के हो, किन यसको प्रयोग गरिन्छ भन्ने जस्ता कुराहरूमा छलफल गर्यौ। अब बाँकी कुराहरू अर्को कक्षामा छलफल गरौँला है त। हवस्, धन्यवाद सर। पट्याउन र तन्काउन सकिने, तन्काउन सकिने, हिँड्दाखेरि टलक्क टल्किने धातुहरू छन्। ताप अनि विद्युतका सुचलक यिनीहरू हुन्। ताप अनि विद्युतका सुचलक यिनीहरू हुन्। तन्काउन र पट्याउन नमिल्ने, पट्याउन नमिल्ने टलकहरू
यिनीहरू तापनि विद्युतका कुचालक छन् यिनीहरू तापनि विद्युतका कुचालक छन् यिनीहरू धातुहरू ठोस अवस्थामा पारो मात्रै तरल अपवादमा प्रयोग धातुका औजार हतियार लगायत घरैसी सामग्रीहरूमा औजार हतियार लगायत घरैसी सामग्रीहरूमा ठोस तरल अनि ग्यास स्टेजमा अधातुहरू हुन्छन् यी अवस्थामा अधातुहरू नरम अनि नबज्ने है हजुर यसका गुणहरू नरम अनि नबज्ने है हजुर यसका गुणहरू कुचालकको रूपमा र बेलुन भर्न रकेट फ्युल बारुद बनाउन अधातुहरू प्रयोग हुन्छन् यसरी है हजुर सधैँ यिनीहरू प्रयोग हुन्छन् यसरी है हजुर सधैँ यिनीहरू प्रयोग हुन्छन् यसरी है हजुर सधैँ यिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भर्खरै धातु र अधातुको विषयमा रिडी नेपालका प्रशिक्षक ठाकुर खड्काले तयार पार्नु भएको रेडियो कक्षा सुन्नुभयो। यो कक्षा सुनिसकेपछि धातु र अधातु वस्तु छुट्याउन पक्कै जान्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हामी पनि परिवार, विद्यालय र समाजमा धातु जस्तै चम्कने वा टल्कने व्यक्ति बन्ने कोसिस गर्नुपर्छ है। अरूले अनावश्यक दबाउन खोज्दा प्रतिक्रिया दिने बानीको पनि विकास गर्नुपर्छ। अब लागौं आजको एसएमएस प्रश्नतर्फ। पहिलो प्रश्न छ, सामान्यतया तरल अवस्थामा रहने धातु कुन हो? सामान्यतया तरल अवस्थामा रहने धातु कुन हो? अप्सन सुन, फलाम, पारो र लिड। त्यस्तै दोस्रो प्रश्न छ, धातुमा तल दिएका कुन गुण मिल्दछ? धातुमा तल दिएका कुन गुण मिल्दछ? अप्सन छ सजिलैसँग टुक्रने, कम तापक्रममा पग्लने र उम्लने, टल्किने र तापको कुचालक। त्यस्तै तेस्रो प्रश्न छ, अधातुमा तल दिएका कुन गुण मिल्दछ? अधातुमा तल दिएका कुन गुण मिल्दछ? अप्सन रहेको छ ताप र विद्युतको सुचालक, ताप र विद्युतको कुचालक, टल्किने र पाता बनाउन सकिने। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाब टिपाउन सक्नुहुनेछ। 3वटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलापर्था गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि बुधबारको कार्यक्रममा जीवन उपयोगी सिप अन्तर्गत अनलाइन सुरक्षा बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रेडियो नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, तपाईँ हामी पनि समाजमा धातु जस्तै चम्कने कोसिस गर्नुपर्छ। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।